दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा हार्दिक स्वागत छ। म पुष्पा केसी। दर्शकवृन्द नेपाल लाइभको समय संवादमा हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व र विषयका साथमा निरन्तर उपस्थित हुँदै आएका छौँ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापना भएको 1 वर्ष पुगेको छ। तर यो 1 वर्षको अवधिमा अझै एकता प्रक्रियाको काम टुङ्गोमा पुग्न सकेको छैन। यही सेरोफेरोमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, थाई समिति सदस्य एवं नेकपा भित्रै एउटा प्रतिपक्षी नेताको रूपमा हेरिँदै आएका प्रखर वक्ता भीम रावललाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई नेपाल लाइभको समय संवादमा। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। यहाँहरूलाई कस्तो छ? ठिक छ। हामीलाई पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एकीकरण भएको 1 वर्ष पुगेको छ। 1 वर्ष यात्रा कस्तो रह्यो? पार्टी एकीकरणको दृष्टिकोणबाट यो यात्रा अत्यन्त चुनौतीपूर्ण र जटिल रह्यो भन्नमा मलाई हिचकिचाहट छैन। किनभने जति बेला 2075 साल जेठ 3 गते हामीले पार्टी एकीकरण 3 महिनाभित्र सम्पन्न गर्ने भनेका थियौँ, त्यो हामीले गर्न सकेनौँ। त्यसपछि गयो त पुष महिनामा हामीले पुष महिनाभित्रमा यो काम सम्पन्न हुन्छ र हामी फागुनदेखि देशव्यापी अभियान गर्छौँ भनेका थियौँ, त्यो पनि हामीले गर्न सकेनौँ। र अहिले पनि हाम्रा स्थानीय कमिटीहरू निर्माण गर्न बाँकी छ, केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन गर्न बाँकी छ। त्यसकारण संक्षिप्तमा भन्नुपर्दा यो यात्रा अलिक उबडखाबड किसिमको रह्यो र यो यात्रामा अन्तमा गन्तव्यमा पुग्दा सबै काम सम्पन्न गरेर ढुक्कसँग आराम गरौँ भन्ने स्थिति रहेन। भनेपछि निराशा बढ्दै गएको हो? म निराश त भन्दिनँ, तर हामीले जुन कुराहरू सम्पन्न गर्ने भनेका थियौँ त्यो सम्पन्न गर्न नसकेको हुनाले आफूलाई फर्केर हेर्नुपर्ने, त्यसको समीक्षा गर्नुपर्ने कुरा अवश्य पनि रहन गयो। पार्टीभित्रका निर्णय प्रक्रिया कति स्वाभाविक छ जस्तो लाग्छ यहाँलाई? होइन, यो 1 वर्षमा त पार्टी कमिटी नै भएन। अब पार्टी कमिटी नै नभएपछि तलका कमिटीहरूमा त कुनै पार्टी कमिटीगत निर्णय हुने कुरै भएन। जम्मी केन्द्रीय कमिटी बनेको थियो र स्थायी कमिटी बनेको थियो। अब थायी कमिटीको बैठक पनि पुष महिनादेखि यता भएको छैन अहिलेसम्म। त्यसकारण कमिटी प्रणाली जसरी जान्छ, विधि पद्धति प्रक्रियाबाट सामूहिक निर्णय, सामूहिक बल बुद्धि लगाएर अगाडि गएर परिणाम ल्याउने जुन हाम्रो परिपाटी हो, त्यो परिपाटी यो पार्टी एकीकरणको प्रक्रिया आरम्भ भएपछि यता यो जसरी जानु पर्थ्यो त्यसरी जान सकेन। के हुन सक्छ कारण यो जान नसक्नुको कारण? कारण चाहिँ स्पष्ट छ। एक त पार्टी एकीकरणलाई हामीले समयमा गर्न सकेनौँ, पार्टी कमिटी नै बनेन, जिम्मेवारीको बाँडफाँडै हुन सकेन। एउटा कारण त त्यो नै भइहाल्यो। अब पार्टी कमिटी नै नबनेपछि पार्टी कमिटीमा छलफल कहाँ गर्ने? दोस्रो कुरा, यो पार्टी एकीकरण नभइसकेपछि यो अलिकति सङ्क्रमणकालीन अवस्था जस्तो देखियो। र तेस्रो कुरा, भएका पार्टी कमिटीका बैठक पनि समयमा नभएपछि, समयमा नहुनुका कारण त अब जसरी बोलाउनु पर्ने अख्तियारी प्राप्त गर्नुभएको छ, उहाँहरूलाई सोध्यो भने बढी प्रष्ट होला। अनि त्यो नै नभएपछि त कारण यसै प्रष्ट भइसक्यो। यो सचिवालय नै सर्वोपरि यस्तो देखियो, के कारण हुन सक्छ यसमा? अनि सचिवालयको सन्दर्भमा हाम्रो पार्टीमा धेरै छलफल भयो। सचिवालयले नै सबै नीति निर्णय गर्ने कि या थायी कमिटी या केन्द्रीय कमिटीमा ल्याउने भनेर। तर सचिवालयकै बैठक पनि जसरी त्यो बृहत्तर कुनै पनि विषयमा छलफल गरेर अनि निष्कर्ष निकाल्ने हो, सचिवालयको बैठकै पनि त्यो रूपमा यो बिचमा भएको देखिएन। र कतिपय विषयहरू त सचिवालयका सदस्यलाई पनि थाहा नहुने स्थिति बन्यो। त्यसैले यो पार्टी एकीकरणको प्रसङ्ग आरम्भ भइसकेपछि यताका पार्टीका सम्पूर्ण कमिटी प्रणाली र निर्णय प्रक्रियाहरू हामीले अझ ठिक किसिमले अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। यो साङ्गठनिक एकताले चाहिँ किन यो समय लामो लियो? यो संगठनात्मक एकतामा समय धेरै लामो लिनुको प्रमुख कारण त अब जसले समय त्यसका लागि पर्याप्त दिनुपर्ने, त्यसमा निर्णय समयमा लिनुपर्ने, बैठकका त्यसरी बोलाउनु पर्ने जुन काम थियो, त्यो काम नै तदनुकूल नहुँदाखेरि नै यो विलम्ब भएको हो मूलभूत रूपमा। अब दोस्रो कुरा, यो दुईवटा फरक फरक पार्टीहरू, बेग्लै परिवेशबाट आएका पार्टीहरू एक हुँदाखेरि अब बेग्ला बेग्लै परिवेशले पनि त्यसमा कतै न कतै केही न केही प्रभाव पारेको होला। हजुर, अब एकतापछि पनि गुट र समूह च्याप्ने त्यस्तो खालको प्रवृत्ति अथवा सहयोग गर्ने प्रवृत्ति त्यो चाहिँ देखिएको छ। आफ्नो निकटको मान्छेलाई च्याप्ने भन्ने पनि बाहिर आइरहेको छ। किन यस्तो भयो? के देख्नु भएको छ यहाँले? अझ भनिदिनुहोस् न स्पष्टसँग। यहाँले चाहिँ त्यस्ता गुनासाहरू मैले पनि सुनेको छु। तर म के भन्न चाहन्छु भने, जब हामी दुई ठुला पार्टीहरू अलग अलग परिवेशबाट आएका पार्टीहरू नै एक हुने दिशामा हामी गइरहेछौँ भने, अनि कसैले पूर्व नेकपा एमालेको, कसैले पूर्व नेकपा माओवादी केन्द्रका, त्यो मानसिकता अन्तर्गत रहेका
गुट र उपगुटको कुरा कसैले गर्छ भने त्यो बृहत्तर पार्टीको हित अनुकूल हुँदैन भन्ने मेरो मान्यता छ। त्यसकारण मेरो आफ्नो सोच सम्भवतः मलाई लाग्छ सबै पार्टीको हित चाहने, यो देशलाई एउटा सुखद गन्तव्यमा पुर्याउन चाहने सबैको त्यही नै होला जस्तो मलाई लाग्छ। हामीले त्यस्ता संकीर्ण गुटमा अल्झिने होइन। हामीले पार्टीको विधि पद्धति प्रक्रिया अनुरूप आफूलाई अगाडि बढाउने हो र मान्छेको योग्यता क्षमता आवश्यकता अनुसार सबै मान्छेलाई भूमिका दिनुपर्छ। तब मात्रै यो पार्टीले राष्ट्रिय आवश्यकताका कुराहरूलाई पूर्ति गर्ने र यो समग्र देशलाई र यो पार्टीलाई एउटा हामी जुन गन्तव्यमा पुर्याउँछौँ भनेर हामीले उद्घोष गरेका छौँ त्यो काम हामी गर्न सकौँला जस्तो मलाई लाग्छ। यहाँले जुन सुनेका कुराहरू गर्नुभयो आफूले अनुभव चाहिँ कति गर्न पाउनुभएको छ यसबारेमा? होइन, अब कार्यकर्ताले जनताले भनेपछि त्यो भनेका कुराहरू सुन्नु नै एउटा अनुभव हो नि। त्यो चाहिँ यहाँले पनि गर्नुभएको छ? होइन, मैले त गुटबन्दी गर्दिनँ। अनुभव होइन, मैले त्यो मानिसहरूका त्यस्ता कुरा सुनेपछि ती कुराहरूतर्फ कोही नलाग्नु राम्रो हुन्छ है भन्ने कुरालाई जहाँ जहाँ मैले आफ्नो भूमिकामा कुराहरू राख्ने अवसर प्राप्त गर्छु त्यहाँ मैले त्यतातर्फ सम्बन्धित सबैको ध्यान आकर्षित गर्ने गरेर आएको छु। यहाँले पटक पटक उठाउँदै आउनुभएको र यो नेकपा वृत्तमा पनि धेरै चर्चामा आइराख्ने विषय पार्टी र सरकार बीचको सम्बन्धका बारेमा पनि धेरै चर्चा हुन्छ। कस्तो छ अहिले पार्टी र सरकार बीचको सम्बन्ध कस्तो छ? अनि सरकार पार्टीको वैचारिक लाइन अनि घोषणापत्र अनुसार चलिराखेको छ? हाम्रो दलीय व्यवस्थाको मान्यता नै के हो भने राजनीतिक दलले जनताको बिचमा गएर जनमत सिर्जना गर्ने, त्यो जनमतको आधारमा बहुमत प्राप्त गर्ने, बहुमत प्राप्त गरेपछि राजनीतिक दलले नै सरकार गठन गर्ने र त्यो सरकारले ती राजनीतिक दलका उद्घोष घोषणापत्र नीति बमोजिम राष्ट्रिय हितलाई सर्वोपरि राखेर त्यसले काम गर्ने, यो दलीय व्यवस्थाको मान्यता नै हो र यसरी नै पार्टी चल्नुपर्छ भन्ने मेरो धारणा हो। तर यसबिचमा गरेका कतिपय काम गतिविधिहरूलाई हेर्दाखेरि हामीले त्यसमा धेरै कुराहरू मिलाउनु पर्ने सच्याउनु पर्ने छ भन्ने कुरा जनताका टीका टिप्पणीहरूले हामीलाई देखाउँछ। जनता लोकतन्त्रमा धेरै ध्यान दिनुपर्ने, धेरै समस्या समाधान गर्नलाई साथमा लिनुपर्ने शक्ति हो। त्यसकारण यस बिचमा हामीले जनताका जति कुराहरू उठेका छन् त्यसलाई हेरेर राम्ररी त्यसको समीक्षा गरेर हामीले आफूले विगतमा भनेका घोषणामा हामीले जनताको अगाडि राखेका कुराहरूलाई ध्यान दिएर जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा त्यसैले मैले भन्दै आएको छु। कति सफल भएको छ पार्टी र सरकार बीचको यो एउटा हुन्छ नि सामूहिक, यहाँले त भन्दै आउनु भएको छ सामूहिक निर्णयबाट चाहिँ कति चल्न सफल भएको छ सरकार? अब स्थानीय तहको कुरा गर्ने हो भने त त्यहाँ पार्टी नै छैन, उसले के पार्टीलाई निर्देशन दिने? जम्मा जम्मी कुरा केन्द्रको हो। प्रदेश केही अगाडि मात्रै बनेका छन् र तिनले पनि अझै पूर्णता पाउन बाँकी छ। अब केन्द्रमा जुन केन्द्रीय कमिटी छ केन्द्रीय कमिटीको बैठकै भएको छैन। अब त्यो केन्द्रीय कमिटीले के सरकारलाई चलाउने? अब थाई कमिटी हो, थाई कमिटीको बैठक पनि जुन यस्ता ठुल्ठुला विषयहरू उठ्दाखेरि जति छिटो बस्नुपर्ने छिटो त्यहाँ सामूहिक बल बुद्धि मन्थन गरेर एउटा सामूहिक शक्ति सिर्जना गरेर अगाडि बढ्नुपर्ने हो, त्यो पनि त्यति प्रभावकारी रूपमा अगाडि बढेको छैन। त्यसकारण सरकारले गर्ने क्रियाकलाप सरकारले तय गर्ने नीति निर्देशनहरू जो छन् ती पार्टीका घोषणापत्र पार्टीभित्र छलफल गरेर त्यसलाई कसरी लैजाने भन्ने कुराका त्यसको जुन समन्वय त्यहाँ कायम हुनुपर्ने हो, त्यो समन्वयको कुरा अब सम्भवतः यो पार्टी एकीकरणको काम सम्पन्न नभएर पनि हो कि किन हो, त्यो जुन रूपमा अगाडि जानुपर्ने हो त्यो रूपमा गएको छैन कि भन्ने कुरा मैले मात्रै होइन कि धेरैले भनेको सुन्छु म। अर्को चाहिँ यहाँले चाहिँ पटक पटक सार्वजनिक यो सञ्चार माध्यमबाट होस् वा पार्टीका जुन बैठक बसेको थियो केही समय अघि त्यो बैठकमा होस् यहाँले भन्दै आउनुभएको छ र चर्को रूपमा पनि पार्टी चाहिँ एउटा सिद्धान्त अनुसार अगाडि बढ्नुपर्छ भनेर पनि जोड गर्दै आउनुभएको छ। तर पनि अहिले केही समय यता चाहिँ पार्टीको बैठक बस्न नसकिराखेको अवस्थामा यो सञ्चार माध्यममा चाहिँ धेरै कुरा सुनियो यहाँको, तर यो पार्टीभित्र चाहिँ दबाब सिर्जना गर्न यहाँको भूमिकालाई लिएर पनि केही आशा अपेक्षा चाहिँ धेरैमा छ। के भइराखेको छ यहाँले चाहिँ पार्टीभित्र दबाब सिर्जना गर्नलाई? अब यसलाई म दबाब शब्द भन्दा पनि पार्टीभित्र पार्टीको विधान नीति निर्णय त्यसका घोषित उद्देश्य अनुरूप पार्टीमा ती कुरालाई राखेर पार्टी त्यो दिशामा जाओस् भनेर भूमिका खेल्ने हो। र पार्टीका बैठक हुँदाखेरि जस्तो उदाहरणको रूपमा पुस महिनामा जुन थाई कमिटीको बैठक भयो त्यहाँ त मैले आफ्ना विचारहरू लिखितै रूपमा पेश गरेँ र मैले पार्टीका सम्बन्धित नेतृत्वलाई आग्रह गरेँ, अनुरोध गरेँ। कतिपय कुराहरूको सुनवाई भए पनि होला। त्यो पार्टीका बैठक भएपछि मैले त्यो भूमिका नखेल्ने कुरै छैन। म राष्ट्रिय हितलाई सर्वोपरि राखेर अगाडि जानुपर्छ भन्ने मान्यता राख्छु। किनभने पार्टीले त देशलाई समृद्ध बनाउने हो,
जनतालाई अधिकार सम्पन्न बनाउने हो, सुखी बनाउने हो। त त्यसको लागि हामीले पार्टीको समग्र शक्ति त्यसमा लगाउनुपर्छ, सरकारको सम्पूर्ण शक्ति त्यसमा लगाउनुपर्छ भन्ने मेरो मान्यता हो। र तपाईँले भन्नुभयो जस्तै पार्टीका बैठकहरू हुँदा मैले त्यो भूमिका विगतमा पनि मैले खेल्ने कोसिस गरेको छु। आगामी बैठकहरू भयो भने पनि निसन्देह नै म त्यो भूमिकामा हुने प्रयत्न गर्छु। नेकपा एकीकरणको 10 महिनामै यहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो कि पार्टी चाहिँ विघटनको अवस्थामा छ भनेर। अहिले के छ त्यो अवस्था? होइन, त्यो बेला पार्टी विघटनको अवस्थामा थियो नै, किनभने मैले त्यो सत्य कुरा बोलेको। किनभने पार्टी एकीकरण भयो तर कोही कमिटी छैन। कोही पनि कमिटी नभएपछि त नेकपाका लाखौँ कार्यकर्ताहरूले कहीँ बोल्ने ठाउँ पनि पाएनन्, बोल्ने ठाउँ पनि पाएनन्, आफ्नो शक्ति उपयोग गर्ने ठाउँ पनि पाएनन्। विपक्षीहरूले अनेक कुरा भनेको छ, त्यसको खण्डन एउटा समूहगत रूपमा पद्धतिगत किसिमले सङ्गठनात्मक रूपमा गर्ने अवसर पनि पाएनन्। पार्टी विघटित अवस्थामै थियो। अहिले पनि त्यो विघटनको जुन अवस्था छ पार्टीको, त्यो समाप्त भएको छैन। प्रदेश कमिटी बने तापनि त्यसका अझ थुप्रै कामहरू गर्न बाँकी छ। जिल्लाका पदाधिकारीहरू निर्वाचित हुनुभएको छ, उहाँहरूको छनौट भएको छ, तर जिल्ला कमिटीले पूर्णता पाएको छैन। केन्द्रीय कमिटी बनेको छ, केन्द्रीय कमिटीका सदस्यहरूको जिम्मेवारी तोकिएको छैन। पोलिट ब्युरो गठन हुन बाँकी छ। यी कारणले गर्दा त्यो जुन दुईटै पार्टी विघटन गरिदियौँ हामीले, र त्यसले छिटोभन्दा छिटो जुन सङ्गठनात्मक स्वरूप प्राप्त गर्नुपर्ने हो त्यो त्यसले अझै पूर्णता पाएको छैन। यसले पूर्णता पाउनुपर्छ। यसले पूर्णता नपाउँदाखेरि झट्ट हेर्दा मानिसहरूलाई नेकपा एमालेलाई मात्रै एमाले र नेकपा माओवादी केन्द्र जो एक ठाउँ आयो उनीहरूलाई मात्रै यसबाट क्षति भएकोलाई मान्छेलाई लाग्ला। यसले अन्ततः पार्टीका कार्यकर्तालाई त क्षति पुर्याउँछ त नै, यसले सरकारलाई पनि क्षति पुर्याउँछ, देशलाई पनि क्षति पुर्याउँछ। किनभने यो एउटा यस्तो सङ्गठित शक्ति हो जुन सङ्गठित शक्तिले सरकार र जनताको बिचमा समन्वय गर्छ, सरकारका काम कारबारलाई प्रभावकारी बनाउन जनस्तरबाट पनि मद्दत गर्छ, र नीति निर्माण गर्दाखेरि पार्टीको सामूहिक बल बुद्धिलाई पनि यसले अगाडि ल्याउँछ। त्यसकारण अब त्यो काम छिटोभन्दा छिटो गर्नुपर्छ। एकदमै विलम्ब भइसक्यो भन्ने मलाई लाग्छ। विघटनको अवस्थाबाट कति खतरामुक्त छ अहिलेसम्म? अब त्यो विघटन त भइ नै राखेको छ, खतरा भन्ने त कुरै भएन, भइ नै राखेको कुरा हो। अब यो स्थिति कहिले समाप्त हुन्छ र हामी यो समाप्त हुने स्थिति छ कि छैन भन्ने तपाईँको सोधाइको आशय हो भने अब अहिले त्यसमा अलि तीव्रतापूर्वक छलफल भइरहेछ। हामी अब छिटोभन्दा छिटो यो विघटनको जुन अवस्था छ यो समाप्त भएर यो पार्टीको सङ्गठनात्मक प्रणालीबाट हामी अगाडि जानेछौँ भन्ने हामीले आशा गरेका छौँ। अब यो हुनै नसक्ने या सबै बिग्रियो भन्ने अवस्था त होइन, तर यसमा जुन विलम्ब भएको छ यसले मानसिक रूपमा, मनोवैज्ञानिक दृष्टिकोणबाट, भौतिक रूपमा समेत हामीलाई यसले क्षति चाहिँ पुर्याएको छ। यहाँले चाहिँ पार्टी र सरकारलाई यसरी सार्वजनिक सञ्चार माध्यमबाट होस् या बैठकमा यो केही सल्लाह सुझाव दिँदाखेरि पार्टीभित्रका कमी कमजोरीलाई चाहिँ आलोचनात्मक ढङ्गले टिका टिप्पणी गर्दाखेरि यहाँका सुझाव र अभिव्यक्तिलाई चाहिँ विभिन्न पदसँग जोडेर हेर्ने प्रवृत्ति छ। यसबारे कस्तो अनुभूति हुन्छ यहाँ? यो मलाई के लाग्छ भने मैले जुन कुरा भने त्यो कुराहरूको खण्डन गर्न जसलाई मन लाग्छ त्यो कुनै तथ्य नभएपछि वा म प्रति कुनै पूर्वाग्रह राखेर पूर्व विचार बनाएर गरेको कुरा मात्रै हो। मैले आज जुन कुरा राष्ट्रको पक्षमा या पार्टीको पक्षमा, पार्टीका नीति सिद्धान्तको पक्षमा राख्दै आएको छु, यो म जुन दिनदेखि यो पार्टीमा आजभन्दा धेरै वर्ष अगाडि 30-32 सालदेखि लागेँ, मेरो निरन्तर हो। देशका सिमाना सुरक्षित हुनुपर्छ, देशको राष्ट्रिय स्वाधीनता बलियो हुनुपर्छ, हामीले पञ्चशीलका सिद्धान्तहरूको आधारमा परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ, पार्टी नीति सिद्धान्त विधि प्रणालीबाट चल्नुपर्छ भन्ने कुरा मेरो विगतका भनाइहरू कसैले अभिलेखमा हेऱ्यो भने उहिलेदेखि प्रश्न हुन्छ नि एउटा कुरा। दोस्रो जहाँसम्म पदको कुरा छ, मैले सम्भवतः भनेको छु बहुदलीय व्यवस्था आइसकेपछि पार्टीले शिक्षा मन्त्रालय जस्तो महत्त्वपूर्ण मन्त्रालय मलाई त्यसमा नियुक्तिको निर्णय गर्दाखेरि पनि अरूले हुनुपर्छ, अहिले म पार्टीकै काम गर्छु भन्ने सम्भवतः पार्टी त्यत्रो ठुलो मन्त्रालयको निर्णय गर्ने व्यक्ति हुँ म, एउटा। दोस्रो, र हामीले जुन बेला विगतका दिनमा आन्दोलन सङ्घर्ष गऱ्यौँ हाम्रो राष्ट्रियताको पक्षमा, हाम्रो देशको स्वाधीनता स्वतन्त्रताको पक्षमा, पार्टीले जनताको पक्षमा काम गर्नुपर्छ भन्ने कुराको पक्षमा गऱ्यौँ, ती कुराहरू बुझ्ने मान्छेलाई अर्थात् निष्पक्ष ढङ्गले हेर्नुपर्छ भन्ने मान्छेले त्यस्तो कुरा गर्दैन। अब जसलाई अब कतिपय कुराहरू जस्तो भन्नुहोस्, मैले हाम्रो देशको क्षेत्र डुबान डुबान हुनुपर्छ किनभने भारतको विरोध गरे भन्ने मान्छे पनि छैन। अब मेरो देशको सिमाना डुबान हुनुभन्दा भारतको विरोध हो त? अब मेरो देशको सिमाना सुरक्षित हुनुभन्दा फलानु देशको विरोध गर्ने भन्ने मान्छे पनि छन्।
मेरो देशमा आएर कसैले हामीलाई निर्वाचित जनप्रतिनिधिहरूलाई त के वाइन खुवाउँछु तिमीलाई, तिमी आएर यहाँ बस, त्यो कम्युनिस्ट शैतान हो भन्दा यो मिलेन है। यो कम्युनिस्ट शैतान होइन यो भन्न मिल्दैन। र हाम्रा जनप्रतिनिधिहरूलाई कसैले उपदेश दिने होइन, जनप्रतिनिधिले हाम्रो पार्टीले परिश्रम गर्नुपर्छ भन्दा कतिलाई त्यो चित्त नबुझ्या होला। त्यसकारण यो पूर्वाग्रह र या मलाई नबुझ्नेहरूले भन्ने कुरा हो। तर मलाई यो कुनै पद, कुनै चाहिँ मेरो आकाङ्क्षा कुनै म होइन, मेरो देशप्रतिको मेरो पार्टीको विधानले मलाई गरेको निर्देशन, मेरा घोषणापत्र, हाम्रा पार्टीका घोषणापत्र, राजनीतिक नीति सिद्धान्त, हाम्रो संविधानले गरेको निर्देशन बमोजिम मैले इमान्दारीपूर्वक त्यसको प्रतिरक्षा गरेको त्यो म गरिरहन्छु र पदमा छँदा पनि गरेको छु। फेरि मैले जस्तो भन्नुहोस्, म गृह मन्त्रालय, रक्षा मन्त्रालय भन्दा राष्ट्रिय सुरक्षा नीतिमा मैले जोड दिएँ। देशमाथि नाकाबन्दी भएको बेला त्यो बेलाको अभिलेखहरू त सबभन्दा बढी त्यस बोल्ने मान्छे म थिएँ। त्यस कारण यो पदमा भएर नभएर होइन कि राष्ट्रको पक्षमा निरन्तर बोलिरहनुपर्छ, देशको रक्षाको लागि निरन्तर काम गरिरहनुपर्छ भन्ने मेरो मान्यताबाट निर्देशित मेरा विचारहरू हो। राष्ट्रियताको पक्षमा बोलिरहँदा चाहिँ आफ्नै पार्टीभित्र पनि कहिलेकाहीँ त्यो एउटा के भनौँ, त्यसलाई खेदाइको प्रवृत्ति भनौँ कि अथवा के भनौँ, त्यस्तो चाहिँ आइपर्ने रहेछ। अब हेर्नुहोस्, म त्यो कसले के भन्छ भन्ने कुराको म त्यति विचार गर्दिनँ। यो राष्ट्रियता देशको हितको भएर बोल्दा, जस्तो म कम्युनिस्ट पार्टीको सदस्य छु, मार्क्सवादको बारेमा मैले बोल्दा कसले के भन्छ भन्ने कुरा मलाई किन चिन्ता। म नेपाली हुँ नि। जब 2006 सालमा मात्रै कम्युनिस्ट पार्टी बन्यो, नेपाल भन्ने त्योभन्दा अगाडि पनि थियो। म नेपाली भएर कम्युनिस्ट हुन पाएको छु, नेपाली भएर यहाँको मन्त्री हुन पाएको छु। नेपाल नै अप्ठ्यारोमा पऱ्यो भने मेरो मन्त्री पद, मेरो पार्टीको के अर्थ हुन्छ। त्यसकारण मैले हाम्रो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, हितको पक्षमा बोलिरहँदा, जनताको अधिकारको पक्षमा बोलिरहँदा कसले के कमेन्ट गर्छ, कसले कहाँ के खेद्ने कुरा गर्छ भन्ने कुरामा म खासै चिन्ता पनि गर्दिनँ। म सम्पूर्ण देशभक्त मानिसहरूलाई भन्छु, देशको पक्षमा बोलिरहँदा कसैले केही भन्छ भने त्यसमा चिन्ता गर्नु हुँदैन। किनभने हामी देश भएर नेपाली भएर बाँचेर त्यहाँभित्र व्यवसाय, पत्रकारिता, राजनीति तब गर्न पाएका छौँ। त्यसकारण देशलाई बलियो बनाइरहनुपर्छ, देशको पक्षमा बोलिरहनुपर्छ। नेपालको संविधानको धारा 48ले त अझ कर्तव्यको लेखी पनि दिएको छ यसो गर्नु भनेर। अब त्यो कर्तव्यको पालना गर्दा अब कसैलाई चित्त दुख्छ भने त्यो चित्त दुखाइ गलत हो। अहिलेको सन्दर्भमा चाहिँ यहाँको नेतृत्वसँग, पार्टी नेतृत्वसँग यहाँको अपेक्षा अथवा माग चाहिँ के छ यहाँको? मेरो कुनै पनि माग छैन। मेरो चाहिँ एउटै कुरा छ, चाहे हाम्रो नेतृत्व होस्, चाहे हाम्रो सरकार होस्, सबैले हाम्रो पार्टीले के भनेको छ त्यो ध्यान दिएर त्यो कार्यान्वयन गरौँ। नेपालको संविधानमा के लेखेको छ त्यो कार्यान्वयन गरौँ। हामी चीन र भारत जस्ता विशाल देशहरूको बिचमा छौँ। हामीले स्वतन्त्र परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्तको आधारमा कसैको पनि गठबन्धनमा नलागेर विगतका सामन्ती व्यवस्थाले थोपरेका असमान सन्धि सम्झौताबाट मुक्त भएर एउटा मुक्त, स्वतन्त्र, स्वाधीन, स्वाभिमानले पूर्ण र आर्थिक विकासमा अगाडि लम्केको नेपाल हेर्न नेपाली जनताले चाहेका छन्, हामीले चाहेका छौँ। त्यो काम पुरा गर्नेतर्फ लागौँ। त्यसमा अलिकति पनि काम राम्रो भयो भने म मुक्त कण्ठले प्रशंसा गर्छु। यहाँले चाहिँ यो सरकार गठन हुँदै गर्दा अथवा नेकपा, तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको पार्टी एकीकरण हुँदै गर्दाखेरि चाहिँ मलाई कुनै पद चाहिँदैन, तर नेपालको हितलाई सर्वोपरि राखेर काम गरौँ र विधि प्रणालीबाट पार्टीलाई चलाउँ भनेर यहाँले दिनुभएको सुझावलाई नेतृत्वले कसरी ग्रहण गरिराखेको छ? अब उहाँहरूले कसरी ग्रहण गरिरहनु भएको छ त्यो त मलाई सोध्दा थाहा हुन्थ्यो, तर त्यो मैले भनेको आफूले अनुभव गर्दाखेरि त्यो भनेको कुरा मेरो सत्य हो। अब मैले धेरै कुरा त म अहिले भन्न चाहन्न, तर जस्तो उदाहरणको लागि नागरिकताको सम्बन्धमा म कुरा गर्न चाहन्छु। सर्वोच्च अदालतले त्यति बेला तत्कालीन एउटा आयोगले सिफारिस गरेका 34,000 विदेशीलाई जन्मसिद्ध नागरिकता दिएको कुरा बदर गर्यो, खारेज गर्यो। अवैध हो भन्यो उसले, सर्वोच्च अदालत अवैध हो भन्यो, सरकारलाई निर्देशन दियो। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा अब नयाँ नागरिकता कानुन कस्तो ल्याउने भन्ने छलफल चलिरहेछ। हाम्रो पार्टीको तर्फबाट एउटा उच्च तहमा छलफल भयो। छलफल हुँदा नागरिकताको विषयलाई हामीले जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्व समाप्त गर्ने त्यस्ता नीति लिनेहरू पनि छन्, त्यसबाट सजग भएर काम गर्नुपर्छ भन्ने कुरा पनि त्यहाँ उठ्यो। सबैले त्यसलाई ठिक हो पनि, त्यसलाई मान्नुपर्छ पनि भन्यो। तर के भयो, सर्वोच्च अदालतले बदर गरिसकेको जन्मसिद्ध नागरिकको आधारमा तिनका सन्तानलाई वंशजको दिने भनेर मन्त्रालयले परिपत्र जारी गरिदियो। परिपत्र जारी गरेपछि फेरि मुद्दा पर्यो। अदालतले आफ्नो पूर्व निर्णयलाई फेरि स्मरण गराएर त्यो परिपत्र अनुसार काम नगरेर रोक लगायो। अब मैले त जो व्यक्ति नेपालका नागरिक हुन् तिनले नागरिकता पाउनुपर्छ भन्नेमा त म फेरि मेरो दृढ विचार छ। तर अहिले त्यो परिपत्र अन्तर्गत झापा र मोरङमा नागरिकता वितरण गर्दा
भारतीयहरूले नागरिकता लिएर लाइन बसेको त प्रहरीले नै गिरफ्तार गरे। अब मैले भनेको कुरा अलिक गम्भीर रूपमा सोचेको भए त यस्तो परिवर्तन जारी हुनु नपर्ने हो भन्ने मेरो धारणा छ। भनेपछि सरकार पनि राष्ट्रियताका जुन एउटा संवेदनशील विषयहरू छन् त्यसमा चुकिराखेको छ। म आरोप के पनि लगाउन चाहन्न। तपाईँले अघि प्रश्न गर्नुभयो नि, तपाईँले भनेको कुरा कतिको सुनाइ भएको छ भन्ने लाग्छ भने हुनाले मैले नागरिकताको बारेमा यो भनेको थिएँ, सर्वोच्च अदालतले यो भनेको थियो, तर घटनाक्रमले अलि नसुनेको जस्तो अनुभूति भयो। यहाँहरूले भनेपछि यहाँहरूले उठाउनु भएको समस्याहरूलाई चाहिँ सरकारले सुन्न सक्ने स्थिति छैन अहिले। होइन, स्थिति त किन नहुनु, सबैका कान खुलै छन्, आँखा सबैले हेरेकै छन्, अब सुने भइहाल्छ। चाहना हुनु पर्यो भनेको मेरो, त्यो सुन्ने चाहना र तदनुकूल चल्ने संस्कार हामी सबैमा हुनु पर्यो, ममा पनि हुनु पर्यो, सबैमा हुनु पर्यो। हिजो यहाँहरू चाहिँ जुन निरङ्कुश राज्य व्यवस्था विरुद्ध चाहिँ लड्नुभयो, अहिले नेकपामा त्यस्तै अवस्था आएको छ कि आइपुगेको छैन त्यो अवस्था? होइन, अब निरङ्कुश व्यवस्था त उहिले खत्तम भयो, अब नेकपामा कहाँबाट निरङ्कुश व्यवस्था आउँछ? जस्तो एउटै जुन पार्टीको सामूहिक निर्णयमा चाहिँ सरकार चल्नु पर्थ्यो, त्यो नभएर चाहिँ केही व्यक्तिगत रूपले चाहिँ व्यक्तिवादी प्रवृत्ति हाबी भयो भन्ने। त्यो निरङ्कुश व्यवस्थै आउने कुरा भएन, त्यो त हामीले फ्याँकिसक्यौँ। अब कतिपय मान्छेहरूले चाहिँ मतलब आफूले चाहेको कुरा गर्ने त्यस्ता खालको कुराहरू कसैमा आउन सक्दछ, तर त्यस्तो कुरा आइहाल्यो भने पनि यो त पार्टी प्रणाली हो। पार्टीको एउटा प्रणालीमा गएपछि त्यो कुराले नै सदा सर्वदा त्यो भइरहन्छ भन्ने मलाई लाग्दैन। यदि कसैले त्यस्तो सोचेको छ, गर्न खोजेको छ भने पार्टी भने त सामूहिक निर्णयबाट चल्छ, विधिबाट चल्छ, त्यसैले त पार्टी भयो नि। यदि त्यस्तो नगर्ने हो भने त किन पार्टी बनाउनु पर्यो र? त एकजनालाई जे लाग्यो त्यही गर्ने भइहाल्यो नि, किन देशभरिको शक्ति चाहियो र? त्यो हुन सक्दैन। त्यस्तो निरङ्कुश व्यवस्था भन्ने त हुने कुरै भएन। तर निरङ्कुश या आफूलाई जे मन लाग्यो त्यो गर्ने कसैमा त्यस्तो प्रवृत्ति कसैमा काहीँ आउनु खोजेको या कसैलाई मन परेको छ भने पनि त्यो मन पराएर त्यसबाट केही फाइदा हुँदैन। हिजोको तत्कालीन नेकपा एमाले र अहिले 1 वर्षको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यो तुलना गर्न सकिँदैन, किनभने यो 1 वर्ष र पहिलेको नेकपा एमाले त्यो तुलनै छैन। त्यसो किन भन्नुहुन्छ भने यसमा त पार्टी नै छैन, कमिटी नै छैन। तत्कालीन नेकपा एमालेमा के हुन्थ्यो, कुनै पनि राष्ट्रिय विषय आएपछि तत्काल बैठक हुन्थ्यो, थाई कमिटीको, केन्द्रीय कमिटीको बैठक बोलाइन्थ्यो, त्यहाँ छलफल हुन्थ्यो, घन्टौँ छलफल भएको छन्, कहिलेकाहीँ त 1 हप्तासम्म छलफल भएको छ लगातार। मान्छे आधा घन्टा 1 घन्टा बोल्थे, अनि बहस हुन्थ्यो, ठुलो छलफल हुन्थ्यो, बाहिर भएका सब कुराहरू त्यहाँ आउँथे, सन्दर्भहरू उठाइन्थ्यो, तथ्यहरू आउँथ्यो। अब त्यो त अहिले 1 वर्षमा पार्टी नभए बेला हुने कुरै भएन। मैले त्यो होला भने कल्पना गर्ने कुरा पनि भएन, कमिटी नै नभए बेला कहाँबाट त्यो हुन्छ र, होइन? तर मेरो चाहिँ दृष्टिकोण के हो भने हामीले छिटोभन्दा छिटो पार्टी प्रणाली, पार्टीको विधि विधान पद्धति बमोजिम सामूहिक बल बुद्धिबाट छलफल गरेर निष्कर्ष निकाल्ने, जसले गर्दा ती निष्कर्षहरू पनि निकै सुविचारित हुन्छन्, त्रुटि हुने सम्भावना पनि कम हुन्छ। पार्टी प्रणाली नै त्यही हो, त्यो गरौँ। अब ढिलो भयो, अब यो यस्तो प्रकारको अव्यवस्था र विघटनको अवस्थालाई छिटोभन्दा छिटो समाप्त गरौँ, त्यसबाट सरकारलाई पनि राम्रो हुन्छ, पार्टीलाई राम्रो हुन्छ, जनतालाई राम्रो हुन्छ, देशलाई राम्रो हुन्छ भन्ने मेरो धारणा हो। यो अहिलेको अवस्थाले चाहिँ अहिले जुन एउटा यो कम्युनिस्ट कार्यकर्ता र जुन शुभेच्छकहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ कस्तो प्रभाव पाइराखेको छ अहिलेको अवस्थाले? होइन, यसबाट त कार्यकर्ताहरूले देशभरिबाट मेरो पनि कुराकानी हुन्छ, यो अवस्था राम्रो भएन, यो छिटोभन्दा छिटो समाप्त गर्नु पर्यो, सरकार सञ्चालनमा, पार्टी सञ्चालनमा हाम्रा ती असल राम्रा प्रणालीहरूलाई पुनर्स्थापित गरेर अगाडि बढाउनु पर्यो भन्ने सबैको माग छ। मेरो पनि अरूको जे माग छ त्यही नै हो। कहिलेसम्म टुङ्गिने सम्भावना देख्नुहुन्छ यहाँले? केही भन्न अब अहिले यो पोलिट ब्युरोको सम्बन्धमा छलफल भएको भन्ने कुरा छापाहरूमा, सञ्चार माध्यममा आइ नै सकेको छ। त्यसपछि केन्द्रीय कमिटीका सदस्यहरूको जिम्मेवारीको कुरा पनि टुङ्ग्याउने र तलका जुन कामहरू छन् त्यसलाई पनि छिटोभन्दा छिटो टुङ्ग्याउने, अझ हाम्रो माथिल्लो तहको नेतृत्वबाट त जेठ 3 गते स्थापना दिवसमा पारेर सम्पूर्ण काम सम्पन्न गर्ने भन्ने पनि चर्चा मैले सुनेको छु। हुन त योभन्दा अगाडि पार्टी स्थापना दिवसमा सबै टुङ्ग्याउने भन्ने चर्चा पनि त्यो हुन सकेन। अब अहिले त्यो बेला नभए हुनाले अहिले पनि भइहाल्ला भनेर ढुक्कसँग भन्ने त स्थिति अझै बनिसकेका देख्दिनँ म, किनभने अब हामीहरूको तहमा छलफलै भएको छैन, त्यो बैठकै भएको छैन। हामीभन्दा माथिल्लो सचिवालयले गर्ने छलफलमा अब 22 गते सबै टुङ्गिन्छ त्यति बेला भनेको टुङ्गेन। अब जेठ 3 गते टुङ्गिने भन्ने कुरा आएको छ, आशा गरौँ, प्रतीक्षा गरौँ, सकारात्मक रूपमा सोचौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा म के भन्न चाहन्छु भने हामीले नेपालको संविधान कार्यान्वयन गऱ्यौँ, यो देशलाई समाजवाद उन्मुख दिशातिर लाने भन्यौँ, हामीले यो पार्टी, यो राष्ट्रलाई बलियो बनाउनको लागि हामीले यो पार्टीकरण गरेका हौँ भन्यौँ, हामी ती कुराहरूलाई कार्यान्वयन गर्ने कुरामा जोड दियौँ। हामी जनताले कुरा उठाएपछि त्यहाँ कुनै सत्यता छ कि हेरौँ,
किनभने जनताले आलोचना गर्दैमा हामीले विचलित हुनुपर्ने केही छैन। मलाई आलोचना गरेर म त कति पनि विचलित हुन्न। हेर्नुहोस्, त्यहाँ केही सत्यता छ कि भनेर हेर्ने हो, सत्य कुरा छ भने ग्रहण गर्ने हो, झुट कुरा छ भने खण्डन गर्ने हो। लोकतन्त्रमा त्यो हो। र यस प्रणालीबाट गएर कहीँ जनतामा निराशा नहोस्, कतै मान्छेहरू निराश भइसकेपछि त्यसले जुनसुकै कदम उठाउन सक्छ, त्यस्तो नहोस् भन्नको लागि सरकारले विशेष गरी ध्यान दिनुपर्छ, पार्टीको माथिल्लो नेतृत्वले विशेष गरी ध्यान दिनुपर्छ, अनि आम रूपमा हामी सबैले ध्यान दिनुपर्छ। र नेपाली जनताले यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानको लागि यत्रो लामो समयसम्म आफ्नो अधिकार जो लडाइँ लडेका छन् त्यसलाई सर्वदा सर्वसदा हृदयमा राखेर हामीले काम सबैले गर्नुपर्छ भन्ने कुरा मेरो विशेष जोड छ। हुन्छ, समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं थाई समिति सदस्य भीम रावल। नेपाल लाइभको समय संवाद आज यति नै। अर्को विषयवस्तु र व्यक्तित्वको साथमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।